प्रविधिमै त्रिभुवन हिसाबले फ्री वाइफाई चलान गराएका छन्। र फ्री वाइफाई चलान गरिराख्दाखेरि पोसिट नीति नै हो, महानगरपालिकाले गरेको विभिन्न निर्णयहरूमध्ये यो एउटा निर्णय कार्यक्रममा छ। योभन्दा अगाडि पनि हामीले स्मार्ट पार्किङ भवन बनाउने भनेका थियौँ। स्मार्ट पार्किङ भवनको हिजो सात सार्वजनिक सूचना निस्केको हुनुपर्छ। त्यसको लागि तयार गर्न धेरै लामो समय लाग्यो। नयाँ प्रविधि भएको हुनाले हामीलाई अलि अप्ठ्यारो छ, कसरी जाने कसरी अगाडि त्यो पनि त्यो विषयको विज्ञहरू हामीसँग नभएको कारणले पनि अलिकति लामो समय लाग्यो। तर लाग्दा लाग्दै पनि हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो लक्ष्यमा पुग्नको लागि हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। कर्मचारी साथीहरूले पनि आफूले सक्ने हिसाबले त्यसलाई सहयोग गरिरहेका छौँ। र स्मार्ट पार्किङ भवन भनेर काठमाडौँ महानगरपालिका धर्मपथमा स्थित जग्गामा हामीले बुथ मोडेलमा बनाउन खोजेका छौँ। सबै काम सरकारले मात्र गर्न सक्दैन। जसले आज एउटा काम निजी क्षेत्रसँग सहकार्य गरेका छन्, वर्ल्डलिङसँग सहकार्य गरेका छन्, यसले गरेर उहाँहरूको पनि गुडविलको कुरा पनि हो। एउटा काठमाडौँ महानगरपालिका देशको राजधानी, त्यसको पनि विभिन्न महानगरपालिका छन्, त्यसमा पनि अग्रिम र पुरानो नगरपालिकासँग सहकार्य गर्न पाउनु भनेको वर्ल्डलिङको लागि ठुलो अभाग्य पनि हो। उहाँहरूको लागि खर्च मात्र होइन, खर्च गरेर पनि सबै त्यो सुविधाहरू पाउन सक्दैन। त्यस कारण उहाँहरूलाई पनि यो ठुलो अवसर पनि हो, त्यो चुनौती पनि हो। अवसर र चुनौतीलाई उहाँहरूले सदुपयोग गर्नुहुनेछ।